हेलो गाइस हाँ सो आज गीत लेसन से अधुरो भन्ने गीत को बाय प्रवेश कुमार श्रेष्ठ को गीत हो सो इसको तब आज मैं गिटार कोर्स को लेसन दिन्छु है। सो फोर्थ फ्रेट में कैपो लगाने फोर्थ फ्रेट में कैपो लगाएर सी शार्प फाइव विथ द ओपन भने पछि फिफ्थ स्ट्रिंग को एट अनि थर्ड फोर्थ स्ट्रिंग को टेन थर्ड स्ट्रिंग को टेन में समात्ने यसरी अनि सेकेंड र फर्स्ट स्ट्रिंग ओपन करने सिक्स म्यूट करने फर्स्ट र सेकेंड ओपन राख्ने है। यसरी ये आउँछ फिर एट फ्रेट बड़ा फिफ्थ स्ट्रिंग को सी शार्प फाइव अनि फिर इसी को वोल्ड स्टेप जानी सेम कॉर्ड प्रोग्रेशन पकड़े बी फाइव विथ ओपन फर्स्ट सेकेंड स्ट्रिंग अनि फिर ए सस टू फिर ई मेजर भी यूज भैर सो देखिए यह कॉर्ड एकदम इंपोर्टेंट गीत में यूज भैर बेसी सो कॉर्ड कौन चाहिए गयो फिफ्थ स्ट्रिंग को एट फ्रेट बड़ा सी शार्प फाइव फिर बी फाइव विथ ओपन फर्स्ट सेकेंड स्ट्रिंग ओपन करूँगा फिर ए सस टू एंड द ई मेजर। सो रिदम पैटर्न गीत में एकदम सजिलो डाउन अप ब्लॉक डाउन अप ब्लॉक डाउन डाउन अप ब्लॉक डाउन अप ब्लॉक डाउन रिदम पैटर्न ये करने हाई डाउन अप ब्लॉक डाउन अप ब्लॉक डाउन कर बजाने। सो यह थे कॉर्ड मैं पहले भनिदिएर अब एकचोटि म लाइन पहिला गर्छु है वोकल मिलेको छैन त्यसको लागि एकदमै सरी है। सो कर्ड चाहिँ एकदमै त्यही गरिरहेको छ स्टार्टिङको वर्ड्समा कर्ड कुन चाहिँ अप्लाई गर्ने अब भन्छु सी शार्प फाइभ बाट सुरु गर्ने फिफ्थ स्ट्रिङको एट फ्रेट बाट सम्हालेर राखु आफैलाई आज फेरि बी फाइभ कर्ड मनमा कुरा केही रहेछ फेरि ए सस टू कर्ड पोखु कसरी म भन्नु कसरी बी फाइव कॉर्ड सो देख रिदम पैटर्न यही गई रहता है डाउन अप ब्लॉक डाउन अप ब्लॉक डाउन सेम कॉर्ड अगड़ी नहीं अप्लाई करने सी शार्प फाइव बड़ा नहीं जिंदगी खाना तपाईले छाया फिर बी फाइव कॉर्ड बोले के हुन्छ कसलाई के थाहा फिर ए सस टू कॉर्ड एक दिन छोड़े सब फिर बी फाइव कॉर्ड संसार देखिए भाई यहाँसम से ये वर्ड्स में शीशा फाइव बी फाइव एसस एंड द लास्ट बी फाइव में बजाउन पर्छ है एन्ड चाहिँ यस्तो हुन्छ है जिंदगी खामा तपाईले छाया यसरी बजाउनु पर्छ अनि फेरि अगाडिको लाइनमा चाहिँ यस्तो हुन्छ अहिले कर्डहरू चाहिँ जस्तो यहाँ चाहिँ बजाउने यहाँ चाहिँ अब कर्ड चाहिँ स्लोली सी शार्प फाइभबाटै बजाउने डाउन अप ब्लॉक डाउन अप ब्लॉक डाउन गरेरै बजाउने एकदम प्याटर्न पनि सी शार्प फाइभबाट किन हुन्न र सोचे जस्तो फेरि बी फाइभमा जान्छ सिक्स फ्रेड यहाँ एसएस टू कल्पनामै के बसिने छ सपना फेरि अब चाहिँ ई मेजर एकचोटि बजाने र बी फाइभ एकचोटि बजाने मेरा बी फाइभ यसरी गर्ने है। सो यो मात्रै चेन्जेस छ गीतमा चाहिँ कर्ड के गयो सिसा फाइभ बी एसएस टू त्यसपछि एक एकचोटि ई मेजर र बी फाइभ यसरी किन हुन्न र सोचे जस्तो यहाँ
पनि सेम कर्ड ट्रोकेसन एप्लाई गर्ने जस्तो हामीले भर्खरै गरे लाइन मात्रै चेन्जेस छ सी शार्प 5 बाट बजाउने किन हुन्न चाहे जस्तो फ्री बी 5 या एस एस 2 अन्तिम प्रयासहरु पनि गएछ ई मेजर एकचोटि खेर देन बी सो देख्नु भयो दुईटा लाइनमा चाहिँ कर्ड एउटै गइरहेको छ सी शार्प 5 बी 5 एस एस 2 अनि त्यसपछि ई मेजर र बी 5 अनि अब चाहिँ पहिले गरेको वर्स जस्तै गर्ने यसरी सी शार्प 5 बाट बजाउने डाउन अप ब्लक डाउन अप ब्लक डाउन गर्दै बजाउने सी शार्प 5 बाट फेरि बी 5 कर्ड जीवनको यात्रामा फेरि एस एस 2 कर्ड पर्खिरहेछु म तिम्रो आशामै बी 5 कर्ड सेम कर्ड रिपिट भइरहेछ सी शार्प 5 बी 5 एस एस 2 अनि बी 5 है फेरि अगाडि पनि यही कर्ड प्रोग्रेसन रिपिट गर्ने सी शार्प 5 बाट जुनेली रात तिम्रै सम्झना फेरि बी 5 कर्ड कोरेको चित्र कुनै कुनामा फेरि एस एस 2 अल्झिएको छ म भावनाहरू फेरि बी 5 माझ दुइटा लाइनमा कर्ड प्रोग्रेसन एउटै गइरहेछ है सो अब चाहिँ आयो हामी लास्ट लाइनमा है लास्ट लाइन चाहिँ यस्तो हुन्छ म तपाईँलाई कर्ड्सहरू देखाउँछु है कसरी सिफ्टिङ भइरहेछ स्पिडमा सी शार्प 5 फेरि बी 5 देन एस एस 2 फेरि त्यसपछि ई मेजर कर्ड यो चारवटा कर्ड चाहिँ लस्करै गइरहेछ यसरी रिदम प्याटर्न चाहिँ हाफ अफ जाने डाउन अप ब्लक डाउन अप ब्लक डाउन डाउन अप ब्लक डाउन अप ब्लक डाउन यसरी बजाउने सी शार्प 5 बी 5 एस एस 2 अनि ई मेजरमा मात्रै है यसरी त्यो सेम कर्ड प्रोग्रेसन एप्लाई गर्ने प्रतीक्षा सेम यही बजाउने फेरि देख्नुभयो सिम्पल कर्ड गइरहेछ सी शार्प 5 बी 5 एस एस 2 अनि ई मेजर है यो वर्समा चाहिँ रिदम प्याटर्न डाउन अप ब्लक डाउन अप ब्लक डाउन डाउन अप ब्लक डाउन अप ब्लक डाउन साथ तिमीलाई मेरो सधैँ थियो यसरी बजाउने है लास्टमा चाहिँ सिङ्गल स्ट्रम गर्ने यसरी यसमा चाहिँ सिङ्गल स्ट्रम मात्रै गर्ने बी 5मा बाचाहरू अधु फेरि एस एस 2 र फेरि ई मेजर कर्ड र गर्ने सो कर्ड कुन चाहिँ गयो बी 5 एस एस 2 अनि ई मेजर कर्ड यसरी बाचाहरू अधु फेरि एस एस 2 र नै र फेरि ई मेजर कर्ड र यसरी गर्दिने है बाचाहरू अधुरै रह्यो गरे सक्दिने सो यही थियो अधुरोको बाई द प्रवेश कुमार श्रेष्ठको चाहिँ यो गीत थियो एकदम राम्रो छ गीत मात्रै प्र्याक्टिस गर्नुहोस् होला है सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु पनि एकदम नबिर्सिदिनु होला